यस भिडियोमा हामी एक्जाम्पल नम्बर 5 सल्भ गर्नेछौँ र एक्जाम्पल नम्बर 5 मा सोधिएको छ इफ द थर्ड टर्म अफ एन अरिथमेटिक सिरिज इज 10 and 42nd term is 88 which term is 24 so third term छ हाम्रो 10 42nd term छ हाम्रो 88 भने 24 कुन टर्म हुन्छ यो एक्चुअली हाम्रो एक्जाम्पल नम्बर 4 जस्तै छ तर एक्जाम्पल नम्बर 4 मा t100 वा 100 टर्म कति छ त्यो सोधिएको थियो तर यहाँ 24 कतियौं टर्म छ त्यो सोधिएको छ सो सेम कुरा हामीले फेरि यहाँ a र d थाहा छैन सबभन्दा पहिला a र d पत्ता लगाउनु पर्ने र त्यसपछि हामी a र d थाहा भइसकेपछि 24 कतियौं टर्म त्यो पत्ता लगाउन सक्छौं सो अब हामी यहाँ सबभन्दा पहिला लेखौं कि हामीले के दिएको छ कि यहाँ भने छ थर्ड टर्म is 10 and 42nd term is 88 okay भने 24 कतियौं टर्म छ मानौ tn छ 40 लाइक nth टर्म छ हाम्रो 24 सो tn is equal to 24 अब हामीसँग एउटै फर्मुला छ we have or we know that हामी चाहिँ लेख्न सक्छौं we have कि tn is equal to a plus n minus 1d ओके सो यहाँ जुन tn छ सो tn मा हामी लेख्न सक्छौं यहाँ सबभन्दा पहिला t3 लेखौं सो t3 is equal to a plus third सो 3 minus 1 2 हुन्छ सो a plus 2d ओके भने यहाँ हामी लेख्न सक्छौं और 10 is equal to a plus 2d किनभने t3 को भ्यालु यहाँ 10 छ ओके गुड सो अब यहाँबाट हामी a को भ्यालु निकाल्न सक्छौं सो a is equal to 10 minus 2d 10 minus 2d यहाँबाट हामीले a को भ्यालु निकाल्यौं सो इक्वेसन 1 मानौं यसलाई अब हामी फेरि अर्को इक्वेसन बनाएर अब सिम्पली अर्को क्लुबाट हामी d को भ्यालु निकाल्न सक्छौं सो हामी यहाँ लेखौं अब अर्को क्लु यहाँ हामी स्ट्रेट लाइनमा हौ सो अर्को क्लु छ हामीसँग कि t42 is equal to यहाँ हामी लेखौं अगेन t42 is equal to 88 what does it mean it means कि t42 को मिनिङ के हुन्छ a plus 42 minus 1d वा 41d is equal to 88 और हामी यहाँ हेरौं हामीलाई a को भ्यालु थाहा छ आई मिन भ्यालु थाहा छैन तर इक्वेसन 1 बाट थाहा छ हामीलाई सो हामी यहाँ लेखौं फ्रम इक्वेसन 1 सो हामी यहाँ लेख्न सक्छौं फ्रम इक्वेसन 1 सो हामी यहाँ लेखौं कि 10 minus 2d plus 41d is equal to 88 okay good सो यहाँ हामी हेरौं यो अब सिम्प्लिफाई भएर कति आउँछ सो 10 plus 39d is equal to 88 अब यो सिम्पली इक्वेसन छ एउटा सो हामी इक्वेसन सल्भ गरौं और 39d is equal to 88 minus 10 is equal to 78 सो हामी सल्भ गर्न सक्छौं कि d is equal to 78 by 39 that is 2 so therefore d is equal to 2 भन्न सक्छौं हामी अब हामीलाई d थाहा छ भने हामी a पनि निकाल्न सक्छौं हामी यहाँ तलमा लेखौं अब so from equation 1 again so from equation 1 a is equal to 10 minus 2d यसको मिनिङ भयो कि a is equal to 10 minus 2 into 2 4 so 10 minus 4 कति हुन्छ 6 हाम्रो फर्स्ट टर्म 6 छ भने 24 कतियौं टर्म हुन अब हामी लेख्न सक्छौं यहाँ so now tn is equal to 24 अब हामी सल्भ गरौं n को लागि यहाँ सो tn को मिनिङ भयो कि हामी लेख्न सक्छौं a plus n minus 1d is equal to 24 तर हामीलाई a पनि थाहा छ र d पनि थाहा छ सो a छ 6 plus n minus 1d भयो हाम्रो 2 सो 6 minus लाइक n minus 1 into 2 is equal to 24 अब यसलाई सल्भ गर्नुपर्ने हामीलाई सो हामी यहाँ सल्भ गर्दै जाउँ सो और 6 plus 2n minus 2 is equal to 24 okay और 6 minus 2 हुन्छ 4 so 4 plus 2n is equal to 24 अब सल्भ गर्ने सिम्पली हामीले n को लागि so 2n is equal to 24 minus 4 which is 20 which means कि हाम्रो n is equal to 20 by 2 that is 10 so हामी यहाँ लेख्न सक्छौं therefore 24 is 10th term like 10th को लागि हामी 10 लेखौं सुरुमा 10th term so this is our answer so यसरी हामीले यहाँ
इक्जाम्पल नंबर 5 को सल्युसन गऱ्यौँ। अब हामी नेक्स्ट भिडियोमा इक्जाम्पल नंबर 6 को सल्युसन गर्नेछौँ।